अहिले यहाँहरु हेर्दै हुनुहुन्थ्यो सगरमाथा समाचार सार। आदरणीय दर्शकबिन, गत केही हप्तादेखि हामीले पोखरामा भइरहेको एक सांगीतिक प्रतियोगिता भोइस अफ पोखरा प्रसारण गरिरहेका छौँ, जसमा सगरमाथा टेलिभिजन तथा नेपाल दर्शन टेलिभिजन समेत सहभागी रहेका छौँ। त प्रस्तुत छन् अब उक्त कार्यक्रमका केही अंशहरू। Nation Beat presents Micro MX7 Voice of Pokhara 2011. सो दोस्रो चरणको यो सेलेक्सन राउन्डमा पनि यतिखेरको समयमा यो लामबद्ध रूपमा रन भएको सहभागीहरूको यो जुन खालको एउटा हौसला छ, जुन खालको उत्साह छ, यसले नै बताइरहेको छ कि उहाँहरूभित्रमा चाहिँ गीत सङ्गीत कतिको भरिएर रहेको छ भनेर। एकजना कन्टेस्टेन्टसँग म यो समयमा कुराकानी गर्न चाहन्छु। नमस्ते। नमस्ते। तपाईँको नाम भनिदिनुहोस् न। मेरो कल्पना पुन। कल्पना पुन, तपाईँ घर चाहिँ कहाँ? मेरो घर तयारी गरिरहनु भएको छ। आज चाहिँ मैले सिने गुरुङको केको माला केको माला कहिले फर्के आउने राजे बिर्सेर मात्रै जाला, कहिले फर्के आउने राजे। धन्यवाद कल्पना बहिनी। है अलि डराए पहिले पूर्वेली भाकामा गाउनु भयो, राम्रो गाउनु भयो, तर अलिकति अझै मेलोडी पुगेको छैन। अलि राम्रोसँगले अझै प्रयास गर्नुहोस्, अभ्यास गर्नुहोस्। कल्पनाजी, चौजहरूले के भन्नुभयो? जसले चाहिँ अर्को राउन्डमा अलिकति राम्रो गर्नु भन्नुभयो। ओ माय गॉडनेस। काली पारी दै कति राम्रो ढाका टोपी आफैले गाउनु भएको कि कस्तो लाग्यो? राम्रै लाग्यो। अहिले सुर छोडिराख्नु भएछ क्या। यो तपाईँले ढाका टोपी भन्नुभएको एक ठाउँमा नि सही भन्नुभएन, त्यस्तो छैन, फरक छ, अर्कै छ। एकचोटि राम्रोसँग सुन्नुहोस् त्यो, होइन? अब तपाईँले गीतै राम्रोसँग क्याच गरेर यहाँ आउनुहुन्न भने त हामीले तपाईँलाई कसरी मूल्याङ्कन गर्नु भन्नुहोस्। त्यो भाका त्यस्तो छैन, भाका फरक छ त्यहाँ। त्यसले के देखाउँछ भने तपाईँमा अझै केही कमजोरीहरू छ जसलाई तपाईँले सुधार गर्नुपर्नेछ। तपाईँले त्यसलाई सुधार गर्नुहोस्। अझै तपाईँले राम्रोसँग सुन्न जरुरी छ, होइन? आत्मसात गर्न जरुरी छ सङ्गीतलाई अझै। मेरो भन्नुको नै छ र तिमी नै थियो मेरो भर, छिनको छिनमै बिलाइ जाने हो, छिनको छिनमै बिलाइ जाने इन्द्रेणी जै भयो तर। अपेक्षा राम्रोमा अझ बढी राम्रो होस् भन्ने हाम्रो अपेक्षा हुन्छ। आवाज राम्रो छ भने अरू पनि पक्ष राम्रो भइदिए अझ कति राम्रो हुन्थ्यो भन्ने एउटा चाह चाहिँ भइरहन्छ। त्यस कारणले शुभकामना छ तपाईँलाई, अगाडिका उसमा चाहिँ राम्रो गरेर आउनुहोला, हामी यही भन्न चाहन्छौँ। यसमा चाहिँ तपाईँ सिलेक्ट हुनुहुन्छ, बधाई छ। भइरहेछ न भाइ, गाएको एकदम कच्चा छ भाइ। सिङ्गिङ कम्पिटिसनमा लड्नको लागि यो लेभलले पुग्दैन। हजुरहरूलाई यो टुक्रो भन्न चाहन्छु है, मेरो चाहिँ यो घाँटीको प्रब्लमले गर्दा म राम्रोसँग गाउन सक्दिनँ होला। घाँटीलाई हामीले विचारमा राख्छौँ, होइन? तपाईँको घाँटी सधैँ भयो भने यो गीत तपाईँले यतिको गाउनुहुन्छ भनेर हामी त्यो गरौँला, तर तपाईँले गीत चाहिँ ठिक गाउनु पऱ्यो है। ल, अल द बेस्ट। झन्टाडा जान्छु झन्वर आउँछ सम्झना गाडा भो, सरी सरीले कहाँ चल्छ त नि घरिघरि, होइन र? अर्को घाँटीमा त केही समस्या देखिएन? होइन, घाँटीमा समस्या छ। छ अर्को एक त्यो खालको चान्स हामीले कसैलाई पनि दिएको छैनौँ, होइन? जजको सिटमा बसिसकेपछि सबैलाई बराबर न्याय गर्नु पऱ्यो कि परेन, तपाईँ आफै भन्नु हो कि होइन, भन्नु। सो सरी फर टुडे है। सो आफ्नो पालो कुरेर बसिरहनु भएको एक कन्टेस्टेन्ट हुनुहुन्छ, उहाँसँग म एकैछिन कुराकानी गर्न चाहन्छु। नमस्ते। नमस्ते दाइ। तपाईँको शुभ नाम? मेरो विजय तामाङ। सो आज कुन चाहिँ गीत गाउँदै हुनुहुन्छ तपाईँले? आज प्रेम पत्र अनिल सिंह दाईको। अनिल सिंहको गीत गाउँदै हुनुहुन्छ। हाम्रो दर्शकहरूको निमित्त थोरै मात्र गुनगुनाइदिनुहोस् न। हुन्छ है।
मायाको पहिलो सुगात सुरु हृदयको मेरो सानो अनुरोध कुरेर मायाको दुई शब्द तिमीलाई मेरो यो प्रेम पत्र मेरो यो प्रेम पत्र मेरो यो प्रेम पत्र हजार सपनाहरूको माया लगेर आउँछ बच्ने रहर जस्तो फेरि भएर आउँछ हजार सपनाहरूको माया लगेर आउँछ जल्दैछु तिम्रो यादमा सङ्गी सङ्गी मेट्दैछु भाग्य हातमा घाम र रातको भेट कहाँ भएको छ र प्रिय कहाँ भएको छ र प्रिय ओइलिएको फुलटिपी शिरमा ओइलिएको फुलटिपी शिरमा कसले लाको छ र प्रिय मन की त सारै रूपी रहेछे रूपमा त सारै राम्री थी मैले बाम त्यागेर रोजेको मायाले मलाई धोका दिए लाखौँ तारा बिर्से मैले जुनलाई देखेपछि जुनलाई पनि बिर्से अहिले उनलाई देखेपछि बोल्छ मुटु बेसरी आज भोलि मेरो आउँछ याद झन झन आज भोलि तिम्रो एक्लो मन के गरी बस्नु तिमी नै भन कसरी बाँच्नु एक्लो मन के गरी बस्नु तिमी नै भन कसरी बाँच्नु भनिदेऊ तिमी के हो सोल्युसन तर नसुनाउने कि यति मात्र हो तयारी अलिअलि भनेको यही हो क्या सुनाउँछु थोरै सुनाउनु त अन्त जनम जनम नखुल्ने आँखा दिएर जाऊ जनम जनम नखुल्ने आँखा दिएर जाऊ एक सु अलिअलि भन्नुभएको थियो पुरै सुनाइदिनु भयो त ठिक छ बहिनी राम्रो लाग्यो है सुरिलो हुनुहुन्छ खुसी लाग्यो एक दुई ठाउँमा यो गीतमा
एक दुई ठाउँमा अलिकति खिस्रेको चाहिँ भयो है। कस्तो हुन्छ भने राम्रो एउटा सिङ्गरबाट सानो पनि त्यो एक्सपेक्ट गरिन्न कि ठिक छ, तर गीत पनि एउटा अलिकति कठिन खालको उठाएको होइन। अब जेन्ट्स भोइसमा आफ्नो त्यति मिलाएर गाउनु सक्नु, स्केल मिलाउनु सक्नु खुबी त्यो राम्रो हो होइन। किनकि माथि अन्तरायसको माथि पनि गइरहेको थियो, त्यो राम्रै निभायो त्यो पनि। ठिक छ, राम्रो छ, बधाई छ। थ्याङ्क यू सर। तपाईँले गाउनुभएको गीत कुन रागमा छ भन्न सक्नुहुन्छ? शिवरञ्जनीमा। वाह, धन्यवाद छ। तपाईँले राग पनि भन्नुभयो, राग भनेकोमा त धेरै खुसी भएँ। ठिक छ, तपाईँ आउनुहोस्, तपाईँलाई हामी सेलेक्ट गर्छौँ। आँखा बन्द गरी आफ्नो खोल्दा तिमीलाई नै पाऊ, दुतिएको माया गर्नेमा यस्तो स्वर्ग देख्न पाऊ, मायाको चाहाँ वर्षा हो। सिक्नु भएको छ नि है? सिक्नुहोस्, धेरै थोरै सिक्नु पनि जरुरी छ, सिक्नुहोस्। तपाईँले यो अवस्थामा यति दुःख गरेर यहाँसम्म आइदिनु भयो होइन, हामीलाई एकदम खुसी पनि लाग्यो, र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। र नेक्स्ट राउन्डमा चाहिँ हामी लान सक्दैनौँ बहिनी अहिले। ठिक छ, यसो गर्नुहोस्, अर्को राउन्डसम्म आउनुहोस्। तपाईँ अर्को राउन्डमा तर हेर्छौँ है हामी तपाईँले कतिको तयारी गरेर आउनुहुन्छ। मलाई जसले पनि किन रुवाउँछ, मलाई जसले पनि किन रुवाउँछ, सायद मेरा खामा सायद मेरा खामा आँसु सुहाउँछ, आँसु सुहाउँछ, मलाई जसले पनि किन रुवाउँछ। तपाईँलाई हामी सेलेक्ट गरेका छौँ, बधाई छ तपाईँलाई। थ्याङ्क यू सो मच। यो मायाको संसारमा, यो मायाको संसारमा आज धेरै जालो भयो। अहिले राति 10:30 भइसकेको छ र यो समयसम्म पनि हामी देख्न सक्छौँ धेरै कन्टेस्टेन्टहरू हुनुहुन्छ। एकजना साथी हुनुहुन्छ, उहाँतर्फ गाडी बढ्न चाहन्छु। बिहान तपाईँ कति बजी आउनु भएको थियो यो राउन्डको लागि? 8 बजे। बिहान 8 बजीबाट कस्तो लागिरहेको छ? खुसी लागेछ, मेहनत गरेको थियो। यसरी आज दिउँसभरिको लगभग 12 घण्टाको सेलेक्सन राउन्ड आखिर राति 10:30 बजे मात्र सकिएको छ। र आज हाम्रा जजहरूले 160 जना प्रतियोगीहरू मध्ये 51 जना प्रतियोगीहरूलाई नेक्स्ट राउन्डको लागि सेलेक्ट गर्नुभएको छ। सो उहाँहरूलाई हाम्रो तर्फबाट हार्दिक बधाई।
साथै दोस्रो चरणको सिलेक्सन राउन्डको सम्पूर्ण प्रतियोगीहरूलाई राति अबेरसम्म पनि बसेर भोइस अफ पोखरा प्रतिको माया साथ र यो सपोर्टको निमित्त उहाँहरूलाई हामी सल्युट गर्दछौँ। भोइस अफ पोखरा 2011।